साथीहरु स्वागत छ सम्पूर्णलाई साथीहरु अनुसन्धान विभागमा तपाईहरु पनि जागिर खान चाहनुहुन्छ भने यो भिडियो अन्तिम सम्म हेरिदिनु होला अनुसन्धान विभागको विज्ञापनको बारेमा बताउने छु साथै अनुसन्धान विभागमा खुला हुने विभिन्न पदहरुको लागि चाहिने योग्यता के कति रहन्छ र यसको भर्ना प्रक्रिया चाहिँ कसरी सञ्चालन गरिन्छ त्यसको बारेमा पनि जानकारी दिने छु अनुसन्धान विभागमा जागिर खान चाहनेहरूको लागि यो भिडियो अत्यन्तै इम्पोर्टेन्ट रहेको छ साथीहरू त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला लोकसेवाको कार्यतालिका अनुसार यसको नयाँ विज्ञापन ए फागुनतर्फ खुल्नुपर्ने हो तर फागुनको अन्तिमसम्म पनि खुलेको छैन त्यसकारणले यसको विज्ञापन फागुनको अन्तिममा वा चैतको पहिलोदेखि दोस्रो हप्ताभित्रमा खुल्न सक्ने सम्भावना रहेको छ तपाईँहरू पनि अनुसन्धान विभागमा जागिर खान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि अब तयारी गर्दा हुन्छ साथीहरू त्योभन्दा अगाडि चाहिँ कति योग्यता चाहिन्छ कति जिपिए चाहिन्छ कति पढे लेखेको हुनुपर्छ त्यो जान्नु चाहिँ अत्यन्तै आवश्यक छ साथीहरू अनुसन्धान विभागमा तिनवटा तहको लागि विज्ञापन खुलाउने गर्दछ एक नम्बरमा अनुसन्धान अधिकृत दुई नम्बरमा अनुसन्धान सहायक र तेस्रो नम्बरमा सहायक सूचकको लागि भनेर विज्ञापन खुलाउने गर्दछ यी तिनवटै पदको लागि फरक फरक योग्यता क्राइटेरिया चाहिँ तोगिदिएको छ त्यसकारणले म तपाईँहरूलाई क्रमशः बताउनेछु तपाईँहरूले आफ्नो क्याटेगोरी अनुसार कुन पदको लागि तपाईँहरू आवेदन दिन पाउनुहुन्छ कुन पदको लागि आवेदन दिन सक्नुहुन्छ त्यो अनुसार तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ साथीहरू सर्वप्रथम म तपाईँहरूलाई सहायक सूचक पदको लागि बताउन गइरहेको छु सहायक सूचक अनुसन्धान अधिकृत अथवा अनुसन्धान सहायक भन्दा चाहिँ तल्लो दर्जा हो साथीहरू सहायक सूचकबाट मात्र तपाईँहरू अनुसन्धान सहायक र त्यसपछि मात्रै त्योभन्दा माथि चाहिँ अनुसन्धान अधिकृत रहन्छ साथीहरू सहायक सूचकको लागि तपाईँ भने एसएलसी चाहिँ पास गरेको हुनुपर्छ नेपाल प्रहरी नेपाली सेना शस्त्र प्रहरीको एउटा सिपाही बन्नलाई चाहिँ 8 कक्षा मात्रै पास गरेको हुनुपर्छ भने अनुसन्धान विभागको यो सहायक सूचकलाई चाहिँ 8 कक्षा नभएर कि एसएलसी अथवा सी पास चाहिँ अनिवार्य रूपमा गरेको हुनुपर्छ साथीहरू ग्रेडिङ प्रणाली ग्रेडिङ यो पद्धति चाहिँ लागू भए पश्चात चाहिँ केही जिपिएको क्राइटेरिया पनि तोकिएको छ तपाईँहरूको टोटल जिपिए चाहिँ 2 अथवा त्योभन्दा बढी हुनुपर्छ भनेको छ त्यसकारणले जो साथीहरूले एसएलसी पास गर्नुभएको छ उहाँहरूको ओभरअल जिपिए चाहिँ 2 भइदिँदा हुन्छ यसमा कुनै पनि विषयगत रूपमा चाहिँ यति आउनुपर्छ भनेर भनेको छैन तपाईँको ओभरअल जिपिए 2 वा त्योभन्दा बढी छ भने तपाईँहरूले सजिलैसँग अनुसन्धान विभागतर्फको सहायक सूचकको लागि योग्यता तपाईँहरूको शैक्षिक क्षेत्रतर्फको पुग्ने गर्दछ यदि तपाईँहरूले आउट अफ कन्ट्रीबाट चाहिँ पढेर आउनुभएको छ भने यहाँनिर तपाईँले इक्विभ्यालेन्ट गराउनुपर्ने हुन्छ इक्विभ्यालेन्टको डकुमेन्ट सब्मिट गर्नुभयो भने पनि तपाईँहरूले यसमा पाउनुहुन्छ त्यसपछि साथीहरू अनुसन्धान सहायकको शैक्षिक योग्यताको बारेमा कुरा गरौँ अनुसन्धान सहायकको लागि साथीहरू तपाईँहरूले चाहिँ प्रमाणपत्र तह पास गरेको हुनुपर्छ प्रमाणपत्र तह भनेको चाहिँ तपाईँहरूले प्लस टू चाहिँ पास गरेको हुनुपर्छ यसमा कुनै पनि विषय तोकिएको छैन कुनै पनि एक विषयमा तपाईँले प्लस टू पास गर्नुभएको छ कक्षा 12 पास गर्नुभएको छ भने तपाईँले अनुसन्धान सहायकको लागि आवेदन दिन सक्नुहुन्छ ग्रेडिङ प्रणालीको हकमा साथीहरू जिपिए 2 अथवा त्योभन्दा बढी छ भने तपाईँहरूले अनुसन्धान सहायकको लागि आवेदन दिन सक्नुहुन्छ यसमा पनि कुनै पनि विषयमा यति ग्रेडिङ यति बी प्लस यति चाहिँ ए आएको हुनुपर्छ भनेर तोकेको छैन त्यसकारणले 2+ अथवा त्योभन्दा बढी आएको जिपिएका साथीहरूले चाहिँ अनुसन्धान सहायकको लागि पाउनुहुन्छ अब कुरा गरौँ अनुसन्धान अधिकृत शैक्षिक योग्यताको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले स्नातक कम्तीमा पनि पास गरेको हुनुपर्छ स्नातक भनेको साथीहरू ब्याचलर चाहिँ तपाईँहरूले पास गरेको हुनुपर्ने हुन्छ र साथीहरू ग्रेडिङ पोइन्टको कुरा गर्नुपर्दा यसमा पनि सो सरह रहेको छ जसमा 2 GPA वा त्योभन्दा बढी जिपिए छ भने तपाईँहरूले पाउनुहुन्छ यसमा पनि विषयगत रूपमा चाहिँ यति यति भनेर तोकेको छैन यसमा पनि आउट अफ कन्ट्रीबाट ब्याचलर पास गर्नेहरूले चाहिँ इक्विभ्यालेन्ट समय कक्षता भनेर भन्छ यो चाहिँ तपाईँले टियुबाट चाहिँ गराएर ल्याउनु पर्ने हुन्छ एउटा डकुमेन्ट त्यो डकुमेन्ट पाइसकेपछि आउट अफ कन्ट्रीका विद्यार्थीहरूले पनि राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृतका लागि आवेदन दिन पाउँछन् यो त भयो साथीहरू शैक्षिक योग्यताको बारेमा अब भने अर्को महत्त्वपूर्ण चिज रहेको छ उमेर साथीहरू उमेरमा पनि एक दिन मात्रै तलमाथि भयो भने पनि तपाईँहरूले आवेदन दिन सक्नुहुन्न
त्यसकारण उमेरको पनि म सुरु गर्छु। सर्वप्रथम साथीहरु सहायक सूचकको लागि साथीहरु भर्ने 18 वर्ष पूरा भएर 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ। तपाईको विज्ञापनको अन्तिम मिति भित्रमा अथवा सुरुको मिति देखि अन्तिम मिति भित्रसम्ममा तपाईको त 18 वर्ष पूरा भएर 25 वर्ष ननागेको हुनुपर्छ। भने अनुसन्धान सहायकको लागि पनि साथीहरु विज्ञापन खुलेको त्यो सुरुको मिति र अन्तिम मिति जुन हुन्छ त्यो मितिमा चाहिँ तपाईहरु 18 वर्ष पूरा भएर 25 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ। र साथीहरु जो साथीहरु महिला हुनुहुन्छ महिलाहरुको लागि चाहिँ थोरै फरक दिएको छ। 18 वर्ष पूरा भएर चाहिँ 30 वर्ष ननागेको साथीहरुले पनि यसमा के त आवेदन दिन सक्नुहुन्छ। सहायक सूचकमा महिला पुरुषको उमेरको योग्यता एउटै थियो भने अनुसन्धान सहायकमा चाहिँ पुरुषहरूले चाहिँ 18 देखि 25 र महिलाहरूले चाहिँ 18 देखि 30 वर्षसम्म आवेदन दिन पाउँछन्। र अनुसन्धान अधिकृतको लागि साथीहरु उमेर 21 वर्ष पूरा भएको हुनुपर्ने छ र 25 वर्ष ननागेको हुनुपर्ने छ साथीहरु। त्यसकारणले यो पुरुषको लागि चाहिँ 25 वर्ष ननागेको हुनुपर्छ भन्छ भने महिलाहरुको लागि चाहिँ 21 वर्ष पूरा भएर 30 वर्ष ननागेको हुनुपर्छ साथीहरु है। त त्यसकारणले यदि राष्ट्रिय अनुसन्धान विभागकै कर्मचारीहरु कोही छ अनुसन्धान सहायक अथवा सूचकबाट चाहिँ माथि भिड्न चाहन्छ भने चाहिँ उनीहरुको उमेर चाहिँ 35 वर्ष हुँदासम्म माथि भिड्न पाउने हुन्छ। यो भयो साथीहरु उमेरको योग्यता। अब थोरै तपाईहरुलाई मैले थोरै यो भर्ना प्रक्रियामा के कुराहरु राखिन्छ कुन इभेन्टहरु सञ्चालन गरिन्छ त त्यो तपाईलाई म जानकारी दिनेछु। सर्वप्रथम साथीहरु अनुसन्धान अधिकृतको बताउन चाहन्छु। अनुसन्धान अधिकृतमा चाहिँ सहायक सूचक र अनुसन्धान सहायकमा भन्दा थोरै बढी इभेन्टहरु सञ्चालन गरिन्छ। जनरल नलेज र जनरल एबिलिटी टेस्ट भन्ने सञ्चालन गरिन्छ। त्यसपछि तपाईहरुको लिखित परीक्षा सञ्चालन हुन्छ अनि विस्तृत स्वास्थ्य परीक्षण फुल मेडिकल टेस्ट पनि भन्छौं र साइकोलोजिकल टेस्ट साथै तपाईले ग्रुप टेस्ट अथवा यो ग्रुप डिस्कसन टेस्ट प्रेजेन्टेसन र अन्तर्वार्ता रहन्छ। एउटा अधिकृत लेभलको जस्तै नेपाल आर्मीको अधिकृत क्याडेटमा र इन्स्पेक्टरमा सिलेक्सन गरिने सो सरह चाहिँ हाम्रो यो अनुसन्धान अधिकृतको सञ्चालन गरिन्छ। त्यसैगरी साथीहरु अर्को रहेको छ अनुसन्धान सहायक। अनुसन्धान सहायकमा भने अनुसन्धान अधिकृतको भन्दा केही थोरै इभेन्टहरु सञ्चालन हुन्छन् जसमध्ये जनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्ट हुन्छ भने लिखित परीक्षा हुन्छ त्यसैगरी विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता मात्रै सञ्चालन गरिन्छ। भने सहायक सूचकको लागि अझ कम इभेन्टहरु सञ्चालन गरिन्छ जस अन्तर्गत तपाईहरुको लिखित परीक्षा हुन्छ मेडिकल हुन्छ त्यसपछि डाइरेक्ट तपाईहरुको इन्टरभ्यू हुन्छ। त्यसकारणले सहायक सूचकमा जागिर खान चाहिँ नेपाल आर्मी पुलिसको जवान भन्दा सजिलो छ साथीहरु। नेपाल आर्मी पुलिसको जवानमा बियरिङमा धेरै फालिन्छन् भने यसमा त्यस्तो किसिमको बियरिङ टेस्टहरु गरिँदैन। तपाईहरुको विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ थोरै मेडिकल टेस्टहरु अथवा मेडिकल चेकअपहरु बॉडी चेकअपहरु चाहिँ गरिन्छ। त्यसकारणले यो त भयो न्यूनतम केही सिलेक्सन प्रोसेस उमेरको योग्यता र केही शैक्षिक योग्यताहरू साथीहरू। राष्ट्रिय अनुसन्धान फारम भर्नको लागि अनलाइन भर्ने हो भने तपाईहरूले www.nidept.gov.np मा लगइन गरेर पनि तपाईहरूले भर्न सक्नुहुन्छ साथीहरू। तपाईहरूलाई अझै के प्रश्न जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। भन्दै यस भिडियोबाट बिदा हुन्छु। ओके बाय बाय।